subscribe now and press the bell icon. Never miss an update. के अरे कोडिङ डिकोडिङको हामी नम्बरिङ कोडिङमा आइराखेका छौं। यहाँ हेर्नु छ भने यसमा हामी पार्ट 2 मा कोडिङ र डिकोडिङको पार्ट 2 मा आइसकेका छौं। पार्ट 2 मा हेर्नु छ भने पार्ट 2 मा जसरी a = 26 हुन्छ भने son = 27 र cat = कति हुन्छ भनेर भनेका छन्। अप्सन ए 24, बी मा 27, सी मा 57 र डी मा 58। यस्तो कति आउँछ? a = 26 छ भने son = 27, cat = कति हुन्छ निकाल्नु छिटो। कति नम्बर? 24। 24 त हुँदैन होला क्याट को। यसमा जस्ट उल्टो ल्याएका छन्। मैले तपाईलाई जुन उल्टोमा सिकाएका थिए सिमिलरली उल्टो आएका छन्। किनभने कमन सेन्स लाउनुस् त a = 26 गरिदिएको छ भने z = कति होला? यसको मतलब 1 होला हो। 1 होला भने त्यसो भए s = कसको होला? हाई स्कुल। हाई स्कुल छ भने h कति नम्बरमा पर्छ? 8 नम्बरमा। 8 नम्बरमा यो पर्छ u = कति छ? फुल। fu छ भने f कति नम्बरमा? फिक्स भनेको 6 त प्लस 6 यमन भनेको 13 14। यसको मतलब यतातिर कति पर्छ? 13 जोड्नु त कति आउँछ? 8 8 6 14 13 27 पुग्छ। अब सिमिलरली हामी के लिन्छौं? उल्टो लिन्छौं। एसी अथवा सरी क्रिसमस होइन के रे कति नम्बरमा पुग्छ? क्रिसमस 24 पुग्छ। त्यसपछि के रे ए भनेको 26, ए भनेको जेड। यताबाट के भरे के रे 1 हामी मान्छौं। यताबाट के रे 26 हुन्छ भने यताबाट 1 पुग्छ। यहाँ कति लेख्छौं हामी? 26 र टी भनेको कति नम्बरमा? गो टु 7 नम्बरमा। जोड्नु त कति आइपुग्छ? 57। आन्सर हुन्छ 57। त्यो जुन तपाईलाई हाई स्कुल जुन हामी पढाएका थियौ यहाँ काम लाग्यो। अर्को क्वेशन लेख्नुस्। 8 = 20, 88 = 20, bat = 40 र cat = कति हुन्छ? cat दुई चोटि आइसक्यो। 30 बी मा जानुहुन्छ भने 50, सी मा जानुहुन्छ भने 60 र डी मा जानुहुन्छ भने 70। कति हुन्छ? कति? 60। कति हुन्छ? सिम्पल लजिक या मल्टिप्लिकेशन मा गएको छ। 1 मल्टिप्लाई 20 कति नम्बरमा? 20 20 एकाइ 20। यो 2 नम्बरमा मल्टिप्लाई 1 मल्टिप्लाई 20 20 दुना 40। 3 मल्टिप्लाई 1 मल्टिप्लाई 20 20 दिया। कस्तो गाह्रो क्वेशन दिएका छन्। अर्को लेख्नुस्। यो भूगोल भोलैयाको क्वेशनहरु छन्। जसरी अर्को क्वेशनमा DRIVER ड्राइभर = 12 हुन्छ। PEDESTRIAN = 20 हुन्छ भने एसिडेन्ट ACCIDENT एसिडेन्ट = 16 हुन्छ भने कार = कति हुन्छ भने तपाई मलाई दिनुस्। अप्सन ए 3, बी मा लिनुहुन्छ भने 6, सी मा 8 र डी मा 10। के हुन्छ? 6 हुन्छ। किनभने ड्राइभर कतिवटा छ? 1 2 3 4 5 6 6 दुना 12। यहाँ हेर्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 10 दुना 20। त्यसो भए 1 2 3 4 5 6 7 के रे 1 2 3 4 5 6 7
4 दुना 14 एउटा छुटेको छ एसिडेन्ट डी टी एसिडेन्ट टी यहाँ छुटेको छ त 6 दुना के 8 दुना 16 र सीआर कार भनेको 3 दुना 6 अर्को लेख्नुहोस् जसरी क्वेशनमा तपाईलाई सोध्छन् BRAIN ब्रेन इक्वल टु स्टार पर्सेन्टेज डिवाइडेड हैश र मल्टिप्लाई हुन्छ भने TIER इक्वल टु डलर हैश प्लस र प्रतिशत हुन्छ भने रेन्ट इक्वल टु कति हुन्छ अप्सन ए परसेंटेज मल्टिप्लिकेशन हैश डलर बीमा परसेंटेज हैश डलर सीमा परसेंटेज प्लस मल्टिप्लिकेशन डलर र डीमा प्लस मल्टिप्लिकेशन पर्सेंटेज र डलर अप्सन सी हुन्छ जस्ताको त्यस्तै जुन जुन अक्षर मागेको छ त्यो हालिदिनुस् न आर इक्वल टु के माग्नेको छ आर इक्वल टु के हुन्छ पर्सेंटेज हाम्रो आइहाल्छ के पर्सेंटेज ई इक्वल टु कति राखिएको छ प्लस प्लस त्यसपछि n इक्वल टु कति भनेका छन् n इक्वल टु मल्टिप्लाई र t इक्वल टु कति हालिएको छ डलर यसको आन्सर हुन्छ यो आन्सर प्लस 6 एउटा क्वेशन छ बडा सजिलो क्वेशन छ कहिलेकहिले दिमागमा मात्रै लाउनु होला मल्टिप्लिकेशन को चिन्ह छ भने यसको मतलब यो होइन कि मल्टिप्लिकेशन होला त्यस्तो कहिले पनि नसोचिदिनु होला जसरी यसमा 27 multiply 15 इक्वल टु 5217 बी मा लिनुहुन्छ भने 34 multiply 62 बी भन्दैछु म कमा इक्वल टु 2364 र 80 multiply 25 इक्वल टु कति हुन्छ अप्सन ए 5820 बी मा 5802 सी मा 0852 र डी मा 5082 0 गरिदिनुस् कति ए हुन्छ के भयो भएन सिम्पल छ 27 मल्टिप्लाई 50 छ भने यो गरिदिएको छ के 52 70 छ भने यो 5 जस्ताको त्यस्तै पहिले लेखिसकेका छन् त्यसपछि यसमाको पहिलो अक्षर लिएको छ त्यसपछि यतातिरको पहिलो अक्षर त्यसपछि यतातिरको पहिलो अक्षर लिएको छ सिमिलरली 8025 छ भने पहिला यो लान्छौं हामी त्यसपछि यो लान्छौं त 58 त्यसपछि हामी कहाँ जान्छौं 2 मा जान्छौं त्यसपछि हामी 0 मा जान्छौं आन्सर हुन्छ हाम्रो सरी 8 हाम्रो आन्सर हुन्छ 8 अरु क्वेशन लेख्नुस् खरिदारको 73 र 74 दुईटैमा सोधेको क्वेशन क्वेशन 5862 इक्वल टू 714 र 3498 इक्वल टू 1113 अर्को 9516 इक्वल टू 156 2785 इक्वल टू कति हुन्छ ऑप्शन ए 139 बी मा 157 सी मा
715 र D मा 913 यो तपाईको खरिदार 73 and 74 मा के हुन्छ सिनेमा हुन्छ हो सिनेमा नि हुन्छ यता हेर्नुस् है 5 2 7 8 6 14 8 3 11 9 4 13 सिमिलरली 9 6 15 5 1 6 त्यसो भए 5 2 7 के रे 8 7 8 15 7 से 15 आंसर हुन्छ सी। अर्को क्वेशन लेख्नुस् खरिदारको एउटा यो क्वेशन तपाईलाई सोधेको छ खरिदारको 70 बडा गाह्रो अलिकति यो क्वेशन गाह्रो पनि छ र अलिक ट्विस्ट पनि गरिएको छ यो क्वेशन मैले कन्सेप्टलाई बुझाउन खोजेका छु क्वेशन गाह्रो होइन धेरै गाह्रो छ नेट पनि सर्च गर्नुहुन्छ भने आन्सर एक्युरेटली आन्सर पाउनुहुन्न हैन तपाईले सर्च गरेर एकचोटी हेर्नु होला BIRD bird is equal to 3471 that the kite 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 is equal to 5406 त्यसपछि BEAR bear is equal to 3687 हुन्छ भने duck is equal to DUCK duck is equal to कति हुन्छ अप्सन ए 1295 बी मा 1495 सी मा 1235 एन्ड डी मा 7095 नासुको 71 मा सोधेको क्वेशन हो नासु 71 मा सोधेको क्वेशन हो छिटो गरिदिनुस् है तपाईहरु त मलाई लाग्दैन कि बल्ला के भने नेटै सर्च गर्नको गरे पनि हामीलाई यो पाउनुहुन्न यसमा यसो गरिएको छ पिक्चर हेर्दा हेर्नुस् यहाँ डी को भ्यालु जति छ त्यतिले हाल्दिएको छ हो त डी को भ्यालु कति दिएको छ 1 अब आउनुस् यु को छोड्दिनुस् सी को भ्यालु खोज्नुस् त तपाईलाई कहीं पाउनुहुन्छ छैन है ध्यान दिनुस् है क्वेशन ध्यान दिनुस् त्यसले गर्दा मैले भनिसके नेट सर्च गर्नुहुन्छ त्यो पनि तपाईले पाउनुहुन्न त्यसले गर्दा ध्यान दिनु होला क्वेशनलाई बी को भ्यालु कति दिएको छ 3 यदि बी को भ्यालु 3 छ भने सी को भ्यालु कति होला 2 किनभने डी को भ्यालु तपाईलाई कति दिइसकेको छ 1 1 कमाउँदै जान्छौ हामी 1 कमाउँदै जान्छौ भने 1 डी को भ्यालु दिएको छ यहाँ या बी को भ्यालु हामीले मान दिएका छौं अब आउँछ भने सी को भ्यालु हामी के त्यसो भए के को दिन्छौ यसलाई मैले युलाई छोडेका छु अहिले यहाँ कति दिन्छौ हामी 2 दिन्छौ के को भ्यालु तपाईलाई दिएको छ हेर्नुस् है 5 दिएको छ अब मैले यहाँ केही मिलाउँछु भने कही पनि मिल्दैन यसको मतलब के कहिलेकाहीँ तपाईलाई यो दिमागलाई लाउनु होला यसले के गर्दिएको छ 1 2 अगाडि यो 2 लाई अगाडि हाल्दिएको छ र 9 जुन छ यु लाई के गरेको छ आफ्नो मनले मान दिएको छ त्यसैले गर्दा 1295 यसको आन्सर हुन जान्छ कुरा बुझ्नुभयो कि बुझिएन त नेट सर्च गर्नुहुन्छ त्यो पनि तपाई पाउनु होला गाह्रो छ क्वेशन एक त हामीले केबाट लिए डी को भ्यालु कति छ 1 दिएको छ अब मलाई यु को भ्यालु थाहै छैन छोड्दिउँ त्यसलाई हामी एकछिनको लागि छोड्दा अब यति ट्विस्ट गरिएको क्वेशन अब के सी को भ्यालु हामीलाई थाहा छैन डी को भ्यालु थाहा छ कति छ 1 छ भने हामी अब र बी को भ्यालु हामीलाई 4 थाहा छ भने यसमा दिएको छ भने सी को भ्यालु कति हुन्छ 2 हुन्छ हो त्यो आधारमा हामीले के गर्दियौ 2 लिए र के को भ्यालु कहाँ थाहा छ यहाँ तपाईलाई दिएको छ 5 छ त्यसो भए यु को भ्यालु तपाईलाई केही पनि थाहा छैन भने र यहाँ तपाईले निकाल्नु पर्ने भएकोले गर्दा हामीले के गरेका छौं यु लाई हामीले 9 मान दिएका छौं र यसको सल्भ गरेका छौं हो यसको आन्सर यस्तो हुन सक्दैन सर 1925 1925 तपाईको अप्सनमा दिएको समयमा छैन यस्तो अवस्था भएको हुन समय एक्चुअली त्यही हुन्थ्यो तर तपाईको अप्सन नदियो कारणले गर्दा क्वेशन छोडेर आउनु भन्दा केही न केही दिमाग लगाएर आउनु सजिलो राम्रो छ सर 1 2 3 5 पनि हुन सक्छ 1 2 3 कहाँबाट ल्याउनुहुन्छ यहाँ छ 3 त बी तपाईको डग को निकाल्नु छ त्यसले गर्दा सम्भव छैन अलिक ट्विस्ट क्वेशन भएको गर्दा मैले तपाईलाई गर्न लगाइदिएँ
अर्को लेख्नुहोस् खैरदारको 77 मा क्वेश्चन इज इक्वल टू 5117 छ भने BEAM बीम इक्वल टू कति हुन्छ खैदा अप्सन लिनुस् 54512 B मा 2513 C मा 2514 र D मा 2563 खैदार 77 खैदार 77 मा सोधे क्वेशन हो छिटो गरिदिनुस् सर 2514 तेरा नंबर सर सी नंबर सर कति आउँछ सी नंबर 2514 सर मगर भाइ यसमा हेर्नुस् है जसरी EASY इजी तपाईलाई दिएको छ 5117 हो तपाईलाई निकाल्नु पर्ने के हो BEAM यो निकाल्नु पर्ने हो अब हेर्नुस् त यो जुन तपाईलाई दिएको छ E इक्वल टु कति 5 E को भ्यालु कति छ भ्यालु 5 नै छ A को भ्यालु 1 छ त्यो अल्फाबेटको हिसाबमा ए जुन छ 1 नम्बरमै पर्छ अब यसको हेर्नुस् त यस कति नम्बरमा पर्छ 19 नम्बरमा 1 9 19 9 1 10 10 जुन आउँछ तपाईको 1 प्लस 0 जोड्नुहुन्छ भने 1 आइपुग्छ 1 यहाँ आइपुग्यो y कति नम्बरमा पर्छ y 25 नम्बरमा पर्छ भने 5 2 7 एउटै वर्ड भएकोले गर्दा 7 जस्ताको त्यस्तै आइसकेका छन् सिमिलरली b कति नम्बरमा पर्छ 2 नम्बरमा e कति नम्बरमा पर्छ 5 नम्बरमा A 1 नम्बरमा र M 13 नम्बरमा 1 प्लस 3 इक्वल टु 4 दैट मीन्स 2514 सर यस्तो पनि हुन सक्छ सर 19 प्लस 25 इक्वल टु यति हुन्छ सर त्यो मेथड पनि अर्को अर्थमेटिक मेथड पनि छ आउँछ सर 13 अनि 1 प्लस मजाले आउँछ किन नआउनु एउटा अझै लास्ट क्वेशन हाल्दै छु नम्बरको यो तपाईको नासुको 72 मा सोधेको क्वेशन हो Two, 3, 45 is equal to 28, comma 97, 1, 3 is equal to 40, 65, 46 is equal to कति हुन्छ नासु 72. Option A 34, B मा 42, C मा 48 र D मा 50. कति आइपुग्छ यहाँ हेर्नु चाहिँ 2 प्लस 3 प्लस 4 प्लस 5 इक्वल टु 14 मल्टिप्लाई 2 28 यसमा जानुहुन्छ भने 9 प्लस 7 प्लस 1 प्लस 3 इक्वल टु कति 7 3 10 1 11 9 20 2 को मल्टिप्लाई इक्वल टु 20 मल्टिप्लाई 2 इक्वल टु 40 6 प्लस 5 प्लस 4 प्लस 6 इक्वल टु कति 6 5 11 11 4 15 15 4 6 21 मल्टिप्लाई 2 इक्वल टु 42 आन्सर हुन्छ 42 यति थियो तपाईको कोडिङ एन्ड डिकोडिङ को 2 पार्ट तेस्रो पार्ट हामी भोलि लिएर आउँछौँ धन्यवाद लाइक र शेयर गर्दै गर्नु होला।